संघीय सरकारले पक्कै पनि अपनत्व लिनुपर्छ, संघीय सरकारले नै यो कार्यक्रम गरिदिएको भए अझ सहज पनि हुन्थ्यो। र यद्यपि यो जसले आयोजना गरे पनि यो सबैको कार्यक्रम हो, काठमाडौँ महानगरपालिकाले आयोजना गरेको छ तर काठमाडौँ महानगरपालिका मात्र होइन देशैभरिको पालिकाहरूको कार्यक्रम हो यो, र त्यसै गरी स्थानीय सरकारले आयोजना कार्यक्रम हो तर प्रदेश सरकारको पनि कार्यक्रम हो यो, सङ्घ सरकारको पनि यो कार्यक्रम हो, यो सबैजनाको आफ्नो कार्यक्रम हो भनेर लिनुपर्छ। किनभने हामीले स्थानीय सरकार सञ्चालन ऐन जुन बनाइएको छ र सँगसँगै संविधानको मर्म जुन छ सङ्घीयतामा गइसकेपछि तिनै तहको सरकारको भूमिका एकदमै बलियो अब्बल हुनुपर्छ भन्ने जुन मर्म छ त्यो मर्मलाई पनि एउटा पिलरको रूपमा यो कार्यक्रमले काम गर्नेछ। त्यसकारण पनि यो सबैको कार्यक्रम हो र सहभागिताकै कुरा गर्दाखेरि पहिलो दिन सम्माननीय प्रधानमन्त्रीज्यू आफै आएर यो कार्यक्रम समुद्घाटन गर्दै हुनुहुन्छ। त्यति मात्र नभएर हामीले मन्त्रालयहरूमा पनि चिठी पठाएका छौँ, विशेष गरी यो कानुनसँग सम्बन्धित मन्त्रालयहरूबाट पनि सहभागिता हुन्छ र त्यहाँबाट सहभागिता मात्र नभएर र यो स्थानीय सरकारको विषयवस्तु भए पनि हामीले सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतको पनि सहभागिता गरेका छौँ र उहाँहरूले पनि स्थानीय विषय अदालतमा बसिरहँदाखेरि सुरु स्थानीय विवादको काम अदालतकै हिसाबले हेर्ने हो भने पनि महानगरपालिका, नगरपालिका, गाउँपालिकाबाट सुरु भए पनि अन्ततगत त्यो स्टेप लिँदै लिँदै जाने भनेको सबै तहको अदालतमा पुग्छ, जिल्ला, उच्च, सर्वोच्च हुँदै। त्यो कारणले गर्दा उहाँहरूको पनि इन्भल्भमेन्ट हुनुपर्छ भनेर हामीले यस कार्यक्रममा उहाँहरूको पनि सहभागिता सुनिश्चित गरेका छौँ। त्यति मात्र नभएर सबैजनाको ट्रेनर न्यायिक परिषदलाई पनि हामीले यसमा संलग्न गरेका छौँ, जसले गर्दा त्यहाँ उठेका विषयवस्तुहरू उहाँहरूले पनि सुन्नुहोस्, आगामी दिन मा उहाँहरूले ट्रेनिङ दिइरहँदाखेरि अभिमुखीकरणहरू कार्यक्रम गरिरहँदाखेरि यी स्थानीय विषयहरू, त्यहाँ उठेका विषयहरू सुनेर जानेर बुझेर यो मर्म अनुसारको समस्याको सम्बोधन हुने गरी तालिम र अभिमुखीकरण कार्यक्रमहरू पनि उहाँहरूले डिजाइन गर्न पनि सहयोग होस् भनेर पनि हामीले यसरी गरेका छौँ र सङ्घ प्रदेश सबैबाट सहभागिता पनि हामीले सुनिश्चित गर्न प्रयास गरेका छौँ। स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई दफा 47 क र ख भनेर छुट्टाइ दिएको छ। न्यायिक समितिले गर्ने कामहरू, मेलमिलाप के केमा गर्नुहुने, निर्णय के केमा गर्नुहुने भनेर, यद्यपि त्यही विषयमा पनि धेरै कन्फ्युजनहरू पनि छन् र ती कुराहरू त्यहाँ छलफल गरेर आइसकेपछि त्यहाँबाट आएको एउटा निचोडले चाहिँ सङ्घलाई पनि प्रदेशलाई पनि आफूले बनाउने कानुनमा के कुरा सम्बोधन गर्नुपर्छ, आगामी दिनमा वे फरवर्ड के हुनसक्छ, स्थानीय सरकारलाई जुडिसियल पावर दिइसकेपछि स्थानीय सरकारबाट नै स्थानीय विवादहरू निरूपण गर्ने हो भने त्यसलाई प्रभावकारी बनाउनलाई, त्यसको काम कर्तव्यलाई क्रिस्टल क्लियर बनाउनको लागि पोलिसी रेकमेन्डेसन पनि गर्छ, जसले गर्दाखेरि यी आवाजहरू सङ्घबाट सम्बोधन गर्नुपर्ने आवाजहरू सङ्घबाट, प्रदेश बाट सम्बोधन गर्नुपर्ने आवाजहरू प्रदेशबाट पनि उठाइ तिनै तहको गभर्मेन्टको सरकारको जुन समन्वय गर्नुपर्ने पाटो छ त्यसलाई पनि हामीले पक्कै पनि हाइलाइट गर्छौँ। र अर्को दोस्रो कुरा भनेको दरबन्दीको कुराहरू छ, कर्मचारीको कुरा छ, जनशक्तिको कुरा छ। न्यायिक समितिमा भनेको प्रशासन मात्र बुझेको व्यक्तिले काम गर्न सक्दैन, कानुन पनि उत्तिकै बुझेको मान्छे चाहिन्छ, किनभने न्यायिक समितिले गर्ने भनेको कुनै पनि विवाद हेरिसकेपछि ल निर्णय गर्छौँ भने हामीले यो निर्णय गर्ने भनेर त जनप्रतिनिधिले भनिन्छ, तर त्यो प्रक्रियागत रूपमा गर्नुपर्ने काम भनेको चाहिँ कर्मचारीले नै गर्नुपर्छ, र त्यो कर्मचारीले प्रशासन मात्र बुझेको तर कानुन नबुझेको हुँदो भने त्यस्तो हुँदाखेरि धेरै कम्प्लेक्स हुन्छ। कानुनमा त एउटा एउटा शब्दको अर्थ हुन्छ, एक एउटा भाषाले गर्दा पनि कति लुप होल क्रिएट गरिरहेको हुन्छ, हाम्रै बनाएको सङ्घबाट बनाएका थुप्रै कानुनहरूमा पनि त्यो लुप होलहरू खोजेर, हामीले महानगरले बनाएको कानुनहरूमा पनि कति धेरै लुप होलहरू खोजेर समस्या आउने गर्दछन् भनेपछि त्यो गरेको निर्णयमा चाहिँ यदि भाषागत रूपमा पनि लेख्ने शैली कानुन जानेको मान्छेले नलेख्ने हो भने त्यहाँ थुप्रै समस्याहरू आउने गर्दछन्। त्यस कारणले गर्दाखेरि पनि न्यायिक समिति भनेको स्थानीय सरकारलाई दिएको अधिकारमध्ये एउटा एकदमै सेन्सिटिभ अधिकार हो र यो जति सेन्सिटिभ अधिकार
दिएको छ गभर्नमेन्ट पनि थ्री टायर्स अफ गभर्नमेन्ट नै त्यत्तिकै सेन्सिटिभ पनि हुनुपर्छ जनशक्तिको कुरामा पनि उत्तिकै सेन्सिटिभ हुनुहुन्छ हुनुपर्छ कति धेरै पालिकाहरूमा चाहिँ कानुनी सहजकर्ता हुनुहुन्छ कानुन सहजकर्ता भएको पालिकामा धेरैमा सजिलो छ तर कानुन नजानेको पालिकाहरू कानुनै नजानेको कर्मचारीहरू भएको पनि पालिकाहरू छ तर काम त गर्नुपर्छ न्यायिक समितिको काम त त्यहाँ गर्दैन भन्न पाइँदैन गर्नै पर्छ भनेपछि त्यो काम गर्नलाई पनि सहजीकरणको लागि पनि कानुन पढेको म्यान पावर ह्युमन रिसोर्सेसहरू चाहिन्छ त्यो कुराहरू पनि हामीले सम्मेलनबाट उत्थान पक्कै पनि गर्छौँ र तीन तहको सरकारबाट हामीले यस सम्मेलन पश्चात एउटा त्यो फ्रेन्डली रिलेसन पनि बन्छ र सँगसँगै न्यायिक समितिलाई हेर्ने दृष्टिकोण यो चाहिँ एकदमै सिरियसली हेर्नु पनि पर्छ यो दृष्टिकोणलाई पनि फराकिलो बनाउनलाई पनि मद्दत पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र सँगसँगै हामीलाई यो अधिकार दिएसँगै यो अधिकारलाई कार्यान्वयन गर्ने पक्षमा सबल रूपमा कार्यान्वयन गर्नको लागि सरकारबाट पनि उत्तिकै नै समन्वयको भूमिका हुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ हामीले कतिसम्म कार्यान्वयन गर्न सफल भएका छौँ कि छैनौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ उपप्रमुख हुनको लागि कानुन पढेको हुनुपर्छ भन्ने क्राइटेरिया कतै पनि लेखिएको छैन जुन ब्याकग्राउन्डबाट पनि जितेर जनमतले जितेका उपप्रमुखहरू छौँ भनेपछि कानुन जानेको हुनुपर्छ भन्ने छैन एक दुईजनाले जान्नु भएको होला होइन भने धेरैलाई यो प्रक्रिया नै थाहा छैन उजुरीदेखि कार्यान्वयनसम्मको जुन प्रक्रिया छ त्यसमा कति धेरै पालिकाहरू अल्मलिरहेका छौँ के गर्ने कसो गर्ने भन्ने एउटा प्रश्नचिह्न हरेक स्टेपमा प्रश्नचिह्नहरू पनि छन् र यो कुराहरू यो नौ महिनाको आफ्नै अभ्यास गरिरहँदाखेरि पनि न्यायिक समितिले गर्ने काम निकै नै महत्त्वपूर्ण निकै नै सेन्सिटिभ निकै टेक्निकल पनि छ हरेक कानुन सम्बद्ध हुनुपर्छ तर यो विषयमा चाहिँ हामीलाई चाहिने उपप्रमुख र सँगसँगै न्यायिक समितिको सदस्यलाई चाहिने जति चाहिने अभिमुखीकरण हो त्यो भएन जति चाहिने छलफल हुनुपर्ने हो त्यो भएन र त्यो कारणले गर्दाखेरि पनि त्यस्ता विषयवस्तुहरूमा न्यायिक समितिले भोगिरहेका चुनौती छन् समस्याहरू छन् त्यो सँगसँगै सफलताका कथाहरू पनि छन् ती सफलताका कथाहरू ती चुनौतीहरू यी सबै विषयमा चाहिँ मन्थन गर्ने एउटा ठाउँ हुनुपर्छ र त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले नै यो संयोजन गरेर कार्यक्रम गर्नुपर्छ भन्ने लाग्यो थुप्रै कुराहरू छन् त्यसैमा केही उदाहरणहरू अझ माना चामलको केस नै म भन्न चाहन्छु माना चामल भराइ पाऊँ भनेर थुप्रै केसेसहरू आउने गर्छन् र त्यो माना चामल भराइ पाउने हामीले निर्णय गर्न पाइयो तर फेरि त्यो केसँग जोडिएको हुन्छ अंशबन्धसँग जोडिएको हुन्छ सम्बन्ध विच्छेदसँगको कुराहरू जोडिएको हुन्छ त्यो कुरा फेरि स्थानीय सरकारलाई अधिकार छैन अंशबन्धको लागि अथवा सम्बन्ध विच्छेद श्रीमान श्रीमतीको मेलमिलाप गर्न पाइन्छ भनेको छ तर त्यो चाहिँ सम्बन्ध विच्छेद हुने भयो भने मेलमिलाप गर्न पाइँदैन भनेको छ र त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने उहाँहरू त विवाद लिएर आउनु हुँदाखेरि अब महानगरपालिकामा आइसक्यो अब यहीँबाट सबै कुरा हुन्छ भनेर अपेक्षा लिएर आउनुहुन्छ तर त्यो अपेक्षा हामीले पुरा गर्न सक्दैनौँ किनभने हामीलाई कानुनले बाँधेको छ माना चामल भराइ पाऊँ भन्छौँ हामीले यो गर्न मिल्छ भन्ने निर्णय पनि गरिदिउँला तर फेरि त्यो जोडिन्छ अंशसँग अंश बन्न भएको छैन भन्ने कुरा अथवा हुनुपर्छ भन्ने कुराहरू जोडिन्छ त्यो फेरि हामीले गर्न सक्दैनौँ अब तपाईँ अदालत जानुपर्छ भन्दाखेरि एउटा छुट्टै खालको नैराश्यता चाहिँ आम नागरिकमा आउने गर्दछ त्यो चाहिँ हामीले भोगिरहेका छौँ यो सम्मेलन पश्चात पनि यो न्यायिक समिति सम्मेलन जुन उद्देश्यका साथमा हामीले गरेका छौँ न्यायिक समितिले गर्ने कामलाई प्रभावकारी बनाउनुपर्छ छिटो बनाउनुपर्छ छरितो बनाउनुपर्छ पहुँचयोग्य बनाउनुपर्छ भनिरहँदाखेरि यो न्यायिक समितिको अथवा सम्मेलन पश्चात पनि यो काम यो मेसेज यो भोइस चाहिँ उठिरहनुपर्छ होइन भने सम्मेलन हुन्छ त्यस पश्चात केही समयसम्म त्यसको इफेक्ट देखिला त्यसपछि फेरि सलाह जान्छ त्यो कारणले गर्दाखेरि हामीले एउटा संयन्त्रको पनि परिकल्पना गरेका छौँ जुन संयन्त्रको परिकल्पना गरेका छौँ त्यो हामी त्यही दिन नै फ्लोर गर्छौँ र त्यही दिन नै अघि बढ्न सक्यो भने हामीले तदर्थ समितिको रूपमा पनि अघि बढ्न सक्छौँ त्यो चाहिँ अहिले ठ्याक्कै भन्न सकिँदैन हामी
केही दिन फ्लोर गरिसकेपछि सबैबाट आएको इनपुटबाट पनि हामी अघि बढ्छौँ। यद्यपि यो भइरहँदाखेरि यो समिति होस् या नहोस् अथवा भनौँ औपचारिक रूपमा एउटा संयन्त्र बनाएर अघि बढोस् या नबढोस्, तर जे जस्तै भए पनि काठमाडौँ महानगरपालिका भनेको देशकै जेठो महानगरपालिका हो। काठमाडौँ महानगरपालिका भनेको देशैको राजधानी सहर पनि हो। यस अर्थमा पनि काठमाडौँ महानगरपालिकाले यो विषयमा लिड लिनुपर्छ, यो विषयमा आवाज उठाउनुपर्छ र त्यसमा अझ न्यायिक समितिको संयोजकको रूपमा पनि मैले आगामी दिनहरूमा सम्मेलन पश्चात पनि महानगरपालिकाको मात्र आवाज नभएर देशैभरि नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकाको आवाज बोकेर एडभोकेट गरिरहनेछु। Thank you.